नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो ब्लगमा। आजको जुन सेटिङ देख्दै हुनुहुन्छ हजुरले, यो चाहिँ मेरो कलेजको सेटिङ हो। यो पर्टिकुलर सेटिङमा चाहिँ के हुन्छ भन्दाखेरि स्पेशली वी अर्गनाइज ग्रुप डिस्कसन, प्रेजेन्टेसन एन्ड अल अदर एक्स्ट्रा करिकुलर एक्टिभिटिज इन दिस पर्टिकुलर भेन्यू। एन्ड वी अल नो द फ्याक्ट, बेसिकली हामी सबैजनालाई थाहा भएको चिज हो होइन, नेपालको पढाइ, नेपालको पढाइको स्ट्यान्डर्ड चाहिँ राम्रो छ, तर पनि यहाँनिर चाहिँ स्पेसली हामी फोकस गर्छौँ थ्योरिटिकल एस्पेक्टलाई मात्रै, जुन चाहिँ गलत पनि हो अहिलेको सिनेरियोमा, अहिलेको 21st सेन्चुरीमा होइन। बट द थिङ इज द्याट नाउ वी आर प्रायोरिटाइजिङ अल दिस सर्ट अफ थिङ्स। हामीले चाहिँ रिसर्च बेस्ड एजुकेसनहरूलाई, त्यस पछाडि द न्यू वे अफ टिचिङ एन्ड लर्निङ आवर स्टुडेन्ट्स होइन, त्यस पछाडि हामी फ्याकल्टिजहरू पनि वी आर इन द वर्ज अफ लर्निङ अन अ रेगुलर बेसिस। हामी आफू पनि एक्सर्साइज गरेर स्टुडेन्ट्सहरूलाई पनि त्यही अनुसारले चाहिँ म्यानेज गरिरहेका छौँ, which will be quite fruitful in a days to come. So let's see. त्यस पछाडि आज चाहिँ म हजुरहरूसँग सेयर गर्न गइरहेको छु मेरो ग्रुप डिस्कसनको सानो ग्लिम्प्सहरू म सेयर गर्न गइरहेको छु। एन्ड यसले पनि स्टुडेन्ट्सहरूलाई चाहिँ धेरैभन्दा धेरै मोटिभेटेड, कन्फिडेन्स, त्यस पछाडि आएर प्रोडक्टिभ बनाउनको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ। सो इन दिस रिगार्ड आई वुड लाइक टु थ्याङ्क्स अल माई टेक्निकल टिम मेम्बर्स हु हेज जसले चाहिँ यति राम्रोसँग भेन्यूलाई चाहिँ म्यानेज गरिदिनु भएको छ। त्यस पछाडि स्टुडेन्ट्सहरूसँग कोअर्डिनेट गरेर गेस्टको लागि सबै चिजहरू हेरिदिनु भएको छ, सम्हालिदिनु भएको छ। आई रियली वान्ट टु थ्याङ्क्स देम हार्टिली, कोमल म्याम एन्ड देन अल द अदर टेक्निकल टिम मेम्बर्स, पारस सर, महेश्वर सर. And then it is our privilege to have Roshan sir in this particular group discussion session. So thanks to him as well. And सेयर गर्न गइरहेको छु म हजुरहरूलाई मेरो ग्रुप डिस्कसनको थोरै भए पनि ग्लिम्स। हजुरहरूले केही छ भने त्यसमा सजेसन दिन सक्नुहुन्छ, आफ्नो ओपिनियन राख्न सक्नुहुन्छ। सो वी आर ट्राइङ समथिङ न्यू एन्ड लेट्स सी। अब हामी डिफरेन्स पनि हेर्न गइरहेका छौँ, यसले चाहिँ राम्रै ल्याउने छ भन्ने स्टुडेन्ट्सहरूमा त्यो खालको कन्फिडेन्स बिल्डअप गर्नको लागि एन्ड देन अल अदर थिङ्स। सो लेट्स सी द चेन्ज एन्ड मेरो भ्लग यसरी नै हेरिराख्नु होला। सो किप वाचिङ मी टिल द एन्ड। Maybe agent to attach questions to the help opportunity to express our feelings, thoughts, ideas, views regarding particular topics in front of many people. So before starting our today's discussion topic, I would like to introduce all my members. He is Avinash, Aarti, Sangeeta. He focuses on delivering the right products in right place at the right time through right channels with minimum chances of loss, and by transferring ownership from producer to buyer. Its main objective is to protect the products and brings cost distributions. For example, a French company operates its own retail locations in France, but it sells its product through various channels in other countries. Today me and my groupmates has discussed about the topic, that is distribution decision, and came to the conclusion. I would like to thank Mrs. Sikha Sewa Kochimban for providing us this opportunity, and to the whole Sastam family for providing such a beautiful venue. Moreover, I would like to discuss about the topic. So, what is distribution? Distribution simply means the movement of goods from the manufacturer to the consumer using different sorts of channels. Now, explain about the product. In business terminology, you don't say. So you are right. I know what you're trying to say, but you have to use a different word, right?
of physical distribution, and marketing channels is divided into 3 parts. They are the merchants, agents, and facilitators. And bring cost effectiveness and minimize or eliminate market competition. हेलो सो फाइनली हाम्रो ग्रुप डिस्कसन सेसन सकिसकेको छ एन्ड या 2 घण्टाको ब्रेक पछाडि फेरि मैले क्लास रेज्युम गरिसकेँ यो चाहिँ इट वाज सपोज टु बी फर 1 आवर तर 1 आवर भन्दा एक्सटेन्ड नै भएको थियो एन्ड देन या इट वाज क्वाइट फ्रुटफुल इट वाज क्वाइट के भन्ने राम्रो एक्सपिरियन्स भयो यो सेमेस्टरको लागि बीबीए सेकेन्ड सेमेस्टरको लागि इट वाज उनीहरूको लागि त एकदमै न्यू एक्सपिरियन्स पनि थियो बिकज लकडाउनले गर्दाखेरि सेकेन्ड सेमेस्टर उनीहरूको पुरै त्यही अनुसारले अनलाइन क्लासेसहरू नै भइरहेको थियो भर्चुअली नै भइरहेको थियो होइन बट दिस टाइम दे ट्राइड भेरी हार्ड अनि त्यस पछाडि अल अफ अ सडन दे वेयर गिभन दिस पर्टिकुलर टपिक एन्ड गाह्रै भएको थियो होला उनीहरूलाई पनि होइन बट दे म्यानेज इट भेरी नाइसली उनीहरूले राम्रोसँगले म्यानेज गरे एन्ड जहिले पनि हामीलाई यदि राम्रो गर्नु छ भने चाहिँ वी निड टु के भन्ने हामीले आफूलाई चाहिँ त्यो कम्फोर्ट जोनबाट चाहिँ अलिकति माथि पुसअप गर्नै पर्ने हुन्छ सो दे वेयर लाइक हेजिटेन्ट होइन म्याम हामी सक्दैनौँ होला दे वेयर लाइक द्याट दे वेयर क्वेसनिङ देमसेल्फ गर्न सक्दैनौँ होला म्याम वी डोन्ट ह्याभ द्याट मच अफ टाइम हामीसँग त्यो टाइम पनि छैन यो पिरियडमा त्यस्तो भइरहेको थियो हिजोसम्म पनि बट लकिली एन्ड के भन्ने राम्रोसँगले हामीले कम्प्लिट गर्न सक्यो एन्ड आइ एम अल्सो भेरी ह्याप्पी फर देम एट द सेम टाइम यो उनीहरूकै लागि हो उनीहरूले यो पनि बुझ्नुपर्ने हुन्छ होइन किनभने दिस पर्टिकुलर एक्टिभिटिजले यो खालको एक्टिभिटिजहरूले चाहिँ उनीहरूलाई अलिकति के भन्ने ब्रोडन अप गराइरहेको हुन्छ उनीहरूलाई चाहिँ कम्पेल गराइरहेको हुन्छ कुनै पनि चिजको बारेमा राम्रोसँगले थरो इन्भेस्टिगेसन थरोली पढ्नको लागि त्यो चिज राम्रोसँगले हेर्नको लागि यो चाहिँ अलिकति अनस्ट्रक्चर्ड हुनुपर्ने ग्रुप डिस्कसन बट बिकज उनीहरू अलिकति न्यू थिए उनीहरू अलिकति इम्याच्योर्ड छन् अलिकति के भन्ने एक्सपिरियन्स त्यो अनुसारको छैन द्याट्स वाइ मैले चाहिँ स्ट्रक्चर्ड नै ग्रुप डिस्कसन गराइदिएको थिएँ आई ह्याड गिभन अ पर्टिकुलर टपिक एन्ड अन द्याट पर्टिकुलर टपिक दे वर डिस्कसिङ द थिङ्स होइन ओभरअल्ली भन्दाखेरि इट वाज भेरी फ्रुटफुल यसले चाहिँ स्टुडेन्ट्सहरूमा त्यो खालको पोजिटिभ इम्प्याक्ट पारेको छ एभ्री स्टुडेन्ट्स उनीहरू अलिकति जुन हेजिटेन्ट फिल गरिरहेका थिए दे वेयर क्वाइट होइन आई क्यान अल्सो डु द थिङ इन फ्रन्ट अफ द मास इट्स भेरी डिफिकल्ट टु स्पिक अप टु ओपन अप देम सेल्फ तर उनीहरूले त्यो गरे एन्ड जे भए पनि 100%मा वी आर एबल एन्ड वी विल बी एबल टु एकम्प्लिस द्याट पर्टिकुलर टार्गेट अफ आवर्स सो लेट्स सी अब यही भन्दै म चाहिँ हजुरहरूसँग बिदा पनि हुन चाहन्छु एन्ड या आई जस्ट वान्ट टु सेयर वान थिङ पर्टिकुलरली भेरी इम्पोर्टेन्ट होइन स्टुडेन्ट्स आर मोर अफन भेरी स्लिपी उनीहरू दे आर मच मोर स्लिपी इन द लेक्चर आवर्स देन एक्ज्याक्टली अन द बेड भन्न खोजेको चाहिँ उनीहरू बेडमा भन्दा पनि लेक्चर आवर्समा पनि कति धेरै टाइममा चाहिँ स्टुडेन्ट्सहरू मोस्ट अफ द टाइम दे आर भेरी स्लिपी सो त्यो खालको सेड्युल त्यो खालको सिस्टमबाट चाहिँ हामीले अलिकति माथि उठेर काइन्ड अफ भेराइटिज या भनौँ काइन्ड अफ अलिकति इन्थजियास्टिक भएर एनर्जेटिक भएर आफूले पनि केही गर्न सकियो होइन आफूले पनि अलिकति मेहनत गरेर उनीहरूलाई चाहिँ त्यतातिर डिस्ट्र्याक्टेड भन्दा पनि कोर्समा त्यस पछाडि टपिकमा सब्जेक्टमा फोकस गराउन सक्यो भने चाहिँ एज अ फ्याकल्टी हाम्रो लागि त्यो पनि अचिभमेन्ट नै हुनेछ सो लेट्स सी अब यस्तो खालको पेडागोजिजहरूले यस्तो खालको लर्निङ एन्ड टिचिङ एक्सपिरियन्सेसहरूले कस्तो खालको भोलिको दिनमा फिडब्याक ल्याउनेछ भोलिको दिनमा चाहिँ रिजल्ट ल्याउनेछ होइन त्यो त हेर्न बाँकी नै छ बट आई होप फर द बेस्ट होइन टु ह्यापन एन्ड या नेपालको पढाइको स्ट्यान्डर्ड नराम्रो होइन थियोरिटिकली त आवर स्टुडेन्ट्स क्यान इभन कम्पिट विथ द इन्टरनेसनल युनिभर्सिटी स्टुडेन्ट्स बट द थिङ इज द्याट हामी पछि परेको भनेको प्र्याक्टिकल र रिसर्च बेस्ड एजुकेसनमा नै हाम्रो यतातिरको पढाइमा भनेको नेपालको पढाइमा चाहिँ नेप्लिज कन्टेक्स्टमा भन्ने हो भने चाहिँ वी डोन्ट ह्याभ द्याट काइन्ड अफ फेसिलिटिज वी डोन्ट ह्याभ द्याट काइन्ड अफ रिसर्च बेस्ड एजुकेसन सिस्टम जुन चाहिँ आजको समयको माग पनि हो वी निड भाइब्रेन्ट एजुकेसन सिस्टम द्याट्स वाइ त्यसलाई प्रमोट गर्नको लागि पनि वी ह्याभ इनिसिएटेड दिस पर्टिकुलर एक्ट अब हामीले इनिसिएट त गरिरहेका छौँ अनि यसलाई चाहिँ भोलि पर्सिको दिनमा रिजल्ट कस्तो आउनेछ या त्यही अनुसारले कति एचिभ गर्न सक्यौँ होइन कति एकम्प्लिस गर्न सक्यौँ वाट इज द माइलस्टोन हामीले माइलस्टोन एचिभ गर्न सक्छौँ सक्दैनौँ त्यो एक ठाउँमा छ बट वी इनिसिएटेड
हामीले इनिसिएट गर्नु नै ठुलो कुरा हो एन्ड वी हेभ स्टार्टेड द्याट पर्टिकुलर थिङ सो यति भन्दै म पनि हजुरहरूसँग बिदा चाहन्छु एन्ड यसले यस्तो खालको एक्टिभिटिजहरू एउटा मात्रै संस्थानमा नभएर म आबद्ध अरू संस्थानमा पनि भएको हेर्न चाहन्छु म एज अ फ्याकल्टी होइन आई वान्ट माई स्टुडेन्ट्स टु बी प्रोडक्टिभ टु बी मोर कन्फिडेन्स टु ट्याकल द थिङ्स टु ट्याकल द च्यालेन्जेस भोलिको दिनमा च्यालेन्जेसहरूलाई कोप अप गर्न सक सो अल द भेरी बेस्ट टु अल द स्टुडेन्ट्स एन्ड यति भन्दै म मेरो भ्लग यही कन्टिन्यू स्टप गर्न चाहन्छु सो बाई टेक केयर एन्ड लोड्स अफ लभ फ्रम माई साइड